अमृत खान्तिका विष परेछ मेरा हात अमृत खान्तिका रनवाला जान्तिका दो बाटालाई बसिरहन्थ्या रनवाना जान्तिका साले नगर खाकी मसौरै लागन लागि साले नगर खाकी जन भए यार खाकी 2 दिन के झल्की छाडी जन भए यार खाकी तोरी फुल फुल्याको हजारी फुल्याके ठौरा तोरी फुल फुल्याको साईसँगै डुल्याको सम्झी मन पागल हुन्छ साईसँगै डुल्याको Nepal Telecom, Rashtrako Sanchar. Presenting Nepal's first family scooter with revolutionary i3S technology, Hero Destiny. वास्तवमा हामी सङ्गीत मार्फतै जोडिएको लगभग केही पर्सेन्ट चाहिँ हामी सङ्गीत मार्फत पनि जोडिएका हौँ। जोडिसकेपछि पनि सङ्गीतलाई एक प्रकारले दुईटै मिलेर एउटा हुन्छ नि एउटा प्रयास संयुक्त प्रयास गरेका हौँ। वास्तवमा त्यो मलाई अवसर चाहिँ आएको थियो गर्ने अवसर चाहिँ आएको थियो जे होस् मैले त्यतिखेर अब एक्लै केटी मान्छे घरबाट बाहिर निस्किँदाखेरि पनि हरेक हुन्छ नि त के भन्छ गाह्रो हुन्छ अप्ठ्यारो हुन्छ त्यतिखेर मलाई अवसर आएको बेलामा मैले गाउने अवसर पाइनँ जस अब कार्यक्रमहरूमा यताउति त जान्थेँ म पनि त्यसरी गाइन्थ्यो अब स्टुडियोमै आएर प्रोफेसनलै रूपमा मैले त्यसरी गाएको चाहिँ थिएन। सुरुवाती चरणमा सङ्गीतमा लाग्दाखेरि सुरुवाती चरणमा घरबाट बुवा आमा अब घरको गार्जियनले पनि अब अहिले रहर गरिरहेछ बिस्तारै पछि छोडिहाल्ला भन्ने तरिकाले त्यति सिरियसली चाहिँ लिनु भएन। सुरुवाती चरणमा जब राजधानी छिरेँ डिग्री पढाइको क्रममा राजधानी छिरिसकेपछि जब सङ्गीतको गुरु शिक्षा प्रणाली अन्तर्गत गुरु कहाँ गएर शास्त्रीय सङ्गीतको अध्ययन गर्न थालेँ अनि त्यसपछि बिस्तारै बुझ्दै जानुभयो। अब पछिल्लो समयमा चाहिँ अब सङ्गीतमा हरेक क्लासको हरेक लेभलको र हरेक सेक्टर हरेक रिजनबाट मान्छेहरू त्यही रूपमा आकर्षित भइरहेको छन्। फेरि कुनै टाइम एउटा सङ्गीतको लागि चाहिँ नि अनप्रोडक्टिभ जस्तो एउटा चाहिँ नि एउटा टाइम थियो होला, तर अहिले सङ्गीत एउटा पेसाको रूपमा पनि स्थापित भइसकेको कारणले गर्दाखेरि त्यति गाह्रो पनि भएन त्यति सहज पनि भएन, नर्मल टाइपले नै अगाडि बढ्यो। 69-70 सालतिर हुनुपर्छ म मास्टर्स डिग्री त लगभग 68 सालमा सकाएँ, तर थेसिस सब्मिट गरेका थिएँ अलि लेट गरेँ। त्यतिखेर म काठमाडौँमा पनि कलेज पढाइरहेको थिएँ अनि 69-70 सालतिर म फेरि आफ्नो गृह जिल्ला डोटी फर्केँ र त्यहाँ गएर मैले क्याम्पसमा चाहिँ नि त्यहाँ क्याम्पसहरू +2हरू त्यता इन्भल्भ भएँ। तर पनि आफूमा सङ्गीतमै केही गर्छु भन्ने एक प्रकारको हुटुटी थियो, एउटा चाहिँ नि रहर भन्दा पनि अब त्यो राति सपना पनि गुरुकै देख्थेँ म। त्यो टाइममा त्यस्तो थियो कि राति सपना पनि गुरुकै देख्थेँ। अनि त्यो हार्मोनियम लगेको थिएँ, हार्मोनियम हेर्दा पनि एकदम रुन मन लाग्थ्यो कि त्यस्तो पीडा एकदमै 6 महिना मात्रै टिकेँ म त्यतिखेर, 6 महिनाभन्दा बढी बसिनँ। अनि फेरि राजधानी फर्किएँ, फेरि यतैतिर प्राइभेट कलेजहरूमा पढाउन थालेँ, यतैतिर चाहिँ नि सङ्गीतलाई नै अगाडि बढाएँ। त्यो तरिकाले चाहिँ फेरि कन्टिन्यू गरेँ। मेरो बिहेभन्दा अगाडिको कल्पना गायिका नै बन्ने कल्पना थियो मेरो। म गीत गाउन हाम्रो पहिला गाउँमा
त्यो दसैँ तिहारतिर हाम्रो धेरै रमाइलो हुन्थ्यो क्या त्यहाँ प्रोग्रामहरू हुने नाटकहरू हुने अनि त्यहाँ गीत गाउने नाच्ने हामी पहिल्यैदेखि हाम्रो हुन्थ्यो जे होस् अब त्यस्तै माहौलमा रमाएको हुनाले मलाई पनि गीत गाउने साह्रै रहर थियो भोलि गएर ठुलो गायिका बन्नेछु भन्ने मलाई पनि अलिअलि इच्छा थियो त्यही हो मेरो सपना लामो सास तान्न पाइयो भन्दाखेरि पनि अब उहाँले मलाई पनि बुझ्नु होला होइन अनि म पनि म्युजिकतिर इन्ट्रेस्ट भएको मान्छे उहाँ पनि म्युजिकमै लागिराख्नु भएको मान्छे अनि अब राम्रै होला भोलि भविष्य भनेर मैले त्यही सोचिरहेको थिएँ सपोर्ट गर्नुहुन्छ मैले अब मलाई उहाँलाई त थाहा थिएन म गाउँछु भन्ने पनि मलाई चाहिँ थाहा थियो उहाँको एल्बम आएको थियो पासो भई पिरती मलाई मेरो मगनी हुनुभन्दा पहिला नै पछि आएको पहिला चाहिँ गायक हुन् भन्ने चाहिँ थाहा थियो अनि अब त्यतिखेर अनि मलाई पनि इन्ट्रेस्ट थियो अब ठिकै छ उहाँसँग जोडी मिल्यो भने भगवान्ले मिलायो भने भोलि हामीलाई राम्रै हुन्छ होला भन्ने आशा लागेको थियो अरू त्यस्तो धेरै उत्साहित चाहिँ म केही थिएन हामीले पछि सँगै पछिल्लो टाइम देउडा गाएको थियौँ एउटा हामीले संयुक्त देउडा अनि मेरो शब्द सङ्गीत अनि अर्चनाले र मैले गाएको थियौँ हे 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 हा चैताली चम्काउन आइछैलाई छै डोरी लाछा चैताली चम्काउन आइछैलाई छै डोरी लाछा हे लाई छै डोरी लाछा क्या राम्री छोरेटी देख्या लाग्दो भया पाछा हे लाग्दो भया पाछा झ्याम्म पैताली खेलौँ देउडा चैताली मिला पैताली हाय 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 खेलौँ देउडा चैताली मिला पैताली हे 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 हा मनै के सोच्दो है मुखा साई घुटुक्का मनै के सोच्दो है मुखरा साई घुटुक्का हे मुखरा साई घुटुक्का पाछा लागि के पाउन्या है घर जासु टुक्का हे घर जासु टुक्का झ्याम्म पैतोली खेलौँ देउडा चैताली मिला पैतली हाय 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 खेलौँ देउडा चैताली मिला पैतली वास्तवमा एउटा हाम्रो संस्कृति त्यो सुदूरपश्चिमको डोटी प्रदेश आसपास बस्ने अथवा कर्णाली प्रदेशमा जति बस्नुहुन्छ उहाँहरूको जीवन र उहाँहरूको दैनिकीसँग जोडिएको त्यो जनजीवन त्यहाँको जनजीवनलाई एउटा चाहिँ चित्रण गर्ने एउटा संस्कृतिसँग जोडिएको एउटा जुन हाम्रो संस्कृति हो देउडा संस्कृतिसँग जोडिएको छ तर तत्कालीन अवस्थामा चाहिँ वास्तवमा संस्कृतिसँग जोडिएका कुराहरू यथार्थ रूपमा प्रकाशित अथवा चाहिँ रेकर्डेड त्यो संस्कृति सम्वर्धन गर्ने हेतुले चाहिँ त्यति साह्रो अहिले काम भइरहेको छैन त्यो भएको हुनाले देउडाप्रति मेरो अहिलेको तत्कालीन धारणा भनेको वास्तवमा देउडा यथार्थ चाहिने जुन देउडा चिज हो जुन देउडा गीत हुन् ती चिजहरू अहिले त्यहाँको जनजीवनमा जुन प्रयोगमा छन् त्यस्ता लय त्यस्ता गीत त्यस्ता शब्दहरू चाहिँ यथार्थ रूपमा बाहिर आएको जस्तो अहिले तत्कालीन अवस्थामा चाहिँ मलाई लागिरहेको छैन जुन देउडामा प्रयोग भएका शब्दहरूको सिम्बोल हुन्छ जुन देउडामा प्रयोग भएका शब्दहरूले बोकेको भाव हुन्छ यति जटिल यति गहन यति गहिरो लाग्छ कि सायद एउटा लाइनले एउटा काव्य बोकेको जस्तो लाग्छ मलाई चाहिँ वास्तवमा अहिले चाहिँ वास्तवमा मान्छेहरूमा के छ भने घरभित्र बसेर सिर्जना गर्ने अब पहिलाका सिर्जनाहरूमा के थियो अब जस्तो गीतैहरू पहिलाका चाहिँ ती दोहोरी गीतहरू ती झोट्टा के भन्थे ती चिजहरूमा पहिला के थियो भन्दाखेरि एउटा ठाउँमा गएर जहाँ चाहिँ जुन स्थान हो स्थान विशेषमा चाहिँ त्यो कुराहरूको प्रयोग गरिन्थ्यो तर अहिले अब तपाईको एउटा लाइनमा एउटा पुरै गीत बनाइरहेको छन् अहिले अवस्था यस्तो छ अहिले मान्छेलाई हुक लाइन हुन्छ त्यो एउटा शब्द चाहिँ कुनै त्यस्तो पर्यो भने सबै गीत त्यसैभित्र खाँच्छन् हैन अनि रिसर्च छैन मान्छेको बुझाइ छैन त्यो लेभलमा भित्र पुगेर त्यो चिज केही गर्ने
केही राम्रो गर्ने अथवा चाहिँ नि केही बुझेर लागौँ भन्ने त्यो लेभलको सोच छैन। त्यस्तै छ अहिले अवस्था चाहिँ। त्यहाँ राम्रो छ। अहिले पनि देउडालाई धेरै माया गर्छन् अछामतिर पनि। मैले पनि देउडै गाउँथेँ पहिला पनि। स्टेजहरूमा जाँदाखेरि प्रोग्रामहरू हुन्थ्यो, त्यहाँ सानो प्रोग्राममा पनि अब यस्तो रेस्पेक्ट गर्छन् गाउने मान्छेलाई, उता पनि राम्रो गर्छन् के अहिले पनि। अनि जे होस् अब त्यहाँ मान्छन्, अहिले पनि राम्रो छ त्यहाँ। अहिले अरूभन्दा पनि राम्रो छ अछाममा अझ। अमृत खान्तिका विष परेछ मेरा हात, अमृत खान्तिका रनवाना जान्तिका दो बाटालाई बसेरन्थ्या, रनवाना जान्तिका साले नगर खाकी मसौरै लागन लागि, साले नगर खाकी जन भए यार खाकी, दुई दिन की झल्की छाडी जन भए यार खाकी। तोरी फुल फुल्याको हजारी फुल्याके ठौरा, तोरी फुल फुल्याको साईसँगै डुल्याको सम्झी मन पागल हुन्छ, साईसँगै डुल्याको, साईसँगै डुल्याको सम्झी मन पागल हुन्छ, साईसँगै डुल्याको। यतिखेर त हामी वनमा दाउरा साउरा लिन जान्थ्यौँ। अनि त्यहाँ दिनभरि गाइन्थ्यो, रमाइलो हुन्थ्यो। जे होस् अब सम्झना आउँछ, धेरै आउँछ सम्झना। अहिले पनि ती गीत गाउने त्यो वन, त्यहाँ अहिले त हेर्न पनि सकिँदैन, डर लाग्छ त्यो वनतिर जाँदाखेरि पनि, किनभने हातखुट्टा कामिरा हुन्छन्। त्यहाँ सम्झिँदाखेरि पनि त्यो भिरहरू सम्झिँदाखेरि पनि अर्कै हुन्छ फिलिङ आफूलाई अहिले यहाँ बसेकोले। जोस् आउँछ सम्झना। मलाई चाहिँ अब तत्कालीन अवस्थामा चाहिँ के छ भने आफू पनि अब लगभग स्ट्रगल फेजमै भनौँ न, सङ्गीतमै अब लागिरहेको छु, गरिरहेको छु। र जुन एउटा नेचुरल एउटा गड गिफ्ट पाएको प्रतिभाहरू छन्, वास्तवमा अहिले सुदूरपश्चिममा एउटा चाहिँ क्वेसन चाहिँ बडा जेन्युन क्वेसन, संस्कृतिमाथिको एउटा क्वेसन छ क्या। तपाईँ जस्तो पहिला हामीले गाउँदाखेरि पनि, जस्तो हामीले सङ्गीतमा चाहिँ सुरुवाती जानी नजानी बालकालबाट जब गाउन थाल्यौँ, त्यतिखेर चाहिँ के थियो भने हामीले गाउने गीत देउडा हुन्थ्यो, हामी देउडै गाउँथ्यौँ। तर अहिले के छ भने अहिलेका केटाकेटीहरू जसको स्वरै भए पनि तपाईँको प्योर टिपिकल देउडा गाउन सक्ने स्वर पनि छैन। आधुनिक गाउने हो भने अभियसली सिकेर मात्रै लागेपछि केही रूपमा टिक्न सकिन्छ। त्यो हुनाले अब त्यो स्वरलाई चाहिँ टिपिकल गाउन पनि सक्दैनन्। अनि त्यसपछि आधुनिक गाउने अथवा त्यो पप गाउने उसमा चाहिँ नसिकेर पनि हुँदैन। अर्काको गीत टिप्नु र नयाँ सिर्जना भोलि गाउनुमा त फरक छ। त्यो कारण मैले चाहिँ एकदमै राम्रो क्षमता भएको कुनै मान्छेहरू छन् भने मैले चाहिँ प्रायोरिटी दिइरहेको छु। जस्तो अहिले तत्कालीन अहिले यहाँ फोन आइरहेको थियो, एउटा नानी मनिषा सुनार भन्ने एउटा नानी यता अतरियातिरको रहेछ, जस एकदम मिठो भोकल के, एकदमै पर्फेक्ट प्रोफेसनल भोकल छ। प्रोफेसनल जस्तो पनि, चाहे क्लासिकल होस्, जुनसुकै गीतहरू पनि टिप्न सक्ने, गाउन सक्ने भने त्यस्ताहरूलाई चाहिँ इन्स्पायर गरेर आफूले एउटा प्लेटफर्म उपलब्ध गराएर अब उसलाई चाहिँ मैले के रूपमा मैले सकिन्छ भने म गाइडेन्स चाहिँ गर्छु।
तर मैले चाहिँ मेरो उसमा चाहिँ के छ भने म कसैलाई चाहिँ लाइक तपाईँलाई म सहयोग गर्छु भनेर फ्याट्ट भनिदियो, पोटेन्सियालिटी छैन, क्षमता छैन, भोलि एउटा गीत गायो त्यसमा पनि एकदम चित्त बुझ्या छैन, आफूलाई चाहिँ चित्त बुझ्या छैन, तर पनि ठिकै छ नि त भन्यो। दोस्रोचोटि ल यो नानीको ठिक छैन, मैले एउटा गीत दिए हो नि भन्ने टाइपले, अथवा यो भाइको ठिक छैन, मैले एउटा गीत दिएको भन्ने तरिकाले काम गर्नुभन्दा राम्रो क्षमता छ भने त्यसलाई चाहिँ प्लेटफर्म दिउँ, जसले चाहिँ अवसरको खोजी गरिरहेको छ। र म्युजिकलाई चाहिँ नि एउटा प्यासन मात्रै होइन, म्युजिक आफूमा नसा जस्तो छ भने त्यसलाई दिउँ भन्ने मेरो सिद्धान्त। अब त्यो नानीलाई चाहिँ अब जोस् अब गुरुसँग, मेरो आदरणीय गुरुसँग पनि म भेटाइदिन्छु अनि क्लास जोइन गराइदिन्छु। जोस् पोटेन्सियालिटी क्षमता छ भने आफूले गर्न सकिने ठाउँमा चाहिँ जहिले पनि रेडी छु म चाहिँ। मैले एकदमै साँच्चीको कुरो अहिले भन्नुपर्दा उसलाई चाहिँ मलाई जस क्लास पठाउनु पनि मन छ, त्यो सिकाउनु पनि मन छ। घरमा मबाट उसले धेरै बेनिफिट लिन सक्थ्यो, त्यो तर सम्भव हुँदैन, किनभने घरमा केटाकेटी विभिन्न व्यवहारिक कुराहरूमा हामी अल्झिहाल्छौँ। सिकाउन मन छ, तर पनि के छ भने तत्कालीन अवस्थामा आफूले पनि अब बाहिर हिँडिहाल्नुपर्ने, काम गरिहाल्नुपर्ने, जस्तो पढाउने काम पनि गर्नुपर्छ, म्युजिकमा पनि काम गर्नुपर्छ। जस मेरो कारणले उसले टाइम पाइरहेको छैन जस्तो लाग्छ। तर अब अलि सहज हुने बित्तिकै उसलाई चाहिँ क्लासिकलमा चाहिँ पठाउँछु, भोकल क्लासिकल सिकाइको लागि चाहिँ पठाउँछु। होइन, रुचि त मान्छेलाई राम्रै गर्ने रुचि हुन्छ। देउडा पनि एउटा क्लासिकलमै पर्ने चिज हो, देउडा पनि सङ्गीतकै एउटा पाटो हो। जस्तै आधुनिक सङ्गीत, देउडा सङ्गीत, होइन, दोहोरी, सबै यिनीहरू सङ्गीतकै पाटोमा पर्ने चिजहरू हुन्। मलाई अब जसरी आफ्नो भोकल निखारिन्छ त्यसरी त्यसले चाहिँ क्लासिकलले निखार्छ भन्ने मलाई लाग्छ, होइन। अब निखार्न त दोहोरीले पनि निखार्छ, देउडाले पनि निखार्छ। हामीले त्यसलाई बढी जहाँ धेरै माझियो त्यहाँ धेरै राम्रो हुन्छ भन्ने अब त्यो हो। अनि क्लासिकल हुँदा अब सरगममा माझिन्छ स्वर, त्यही भएर राम्रो हुन्छ कि भन्ने आशा हो। अब त्यही हो। सुदूरपश्चिमका जति पनि ताल लयहरू छन्, अब ती चिजहरू चाहिँ के छ भन्नुहुन्छ भने तिनीहरूलाई चाहिँ दुईवटा कुरा छ। एउटा चाहिँ मलाई दुविधा चाहिँ के छ भने ती चिज प्रयोग गर्न सकिन्थ्यो, तर मलाई आँट किन आइरहेको छैन भने मैले वास्तवमा ती चिजहरू केही दुई चार कुराहरू, दुई चार तालहरू, दुई चार लयहरू, दुई चार चाहिँ नि नोटेसनहरू, देउडा जस्तो अब म डोटी क्षेत्रको मान्छे, अब डोटी र बैतडीकै देउडामा फरक छ। बैतडी दार्चुलाको देउडाहरूमा चाहिँ नि अब उत्तराखण्डको चाहिँ नि प्रभाव छ, होइन, जस्तो चाहिँ नि तपाईँको यो त्यो त्यतातिरको सङ्गीतको प्रभाव छ नि त, होइन, गढवाली प्रभाव छ, डोटीको फरक छ, अझ जुम्लाको चाहिँ फरक छ, होइन। अब डोटीका चाहिँ केही कुराहरू यसो प्रयोग गर्ने कुराहरू चाहिँ नि दिमागमा आइरहेको छन्, तर ती सबै चिजहरूको बारेमा आफूलाई पर्फेक्ट जानकारी, त्यति गहन रूपमा चाहिँ नि जानकारी पनि छैन, गहन जानकारी पनि छैन, तर अलिअलि आइडिया छ, तर गहन जानकारी छैन। जुन कुरामा आफूलाई 100% चाहिँ नि भनौँ न 90% पनि थाहा छैन भने त्यसलाई संरक्षण गर्न नसके पनि त्यसलाई बिगार्नु हुँदैन भन्ने मेरो मान्यता हो। त्यो कारणले मैले अब स्पेसल ओकेजनल जस्तो फेस्टिभलहरू, चाडपर्वहरू पर्दाखेरि जता पर्छन् त्यहाँ जाने, त्यहाँको एकदमै विस्तृत अध्ययन गर्ने प्लानमा छु। अब म चाहिँ त्यसलाई कुन रूपमा कसरी प्रयोग गर्न सकिन्छ नबुझेर चाहिँ मैले त्यो भएर आँट नगरेको। देउडाले त धेरै सहयोग गरेको छ। देउडाले गला खोलेर गाउन सिकाउँछ, होइन, ओपन भोकल गला खोलेर गाउन सिकाउँछ देउडाले। 2 नम्बरमा देउडाले खिड्का सिकाउँछ। ठाडी गाउँदाखेरि हामी खिड्का दिन्छौँ, जस्तो हाम्रो चाहिँ नि हिरालाल ताम्राकारले गाउनुभएको थियो पात राम्रो केलाको राम्रो सुन्तली, यो टाइपको अझ टिपिकल त सकिँदैन होइन, किनभने पछि यो क्लासिकल सिक्न थालिसकेपछि खिड्का चाहिँ मर्दो रहेछ क्या। फेरि क्लासिकलमा जब हामी आकार गर्छौँ त्यसपछि अलङ्कार गर्छौँ, आकार र अलङ्कारले खिड्का मिनिमाइज गर्दो रहेछ। त्यो भएर त्यो पहिला टिपिकल दिइन्थ्यो होइन देउडा गाउँदाखेरि, अहिले चाहिँ के भइरहेको छ त्यो खिड्का त्यो चिज खोजेर पाइरहेको छैन कि।
म एउटा मेरो आफ्नै गजल रेकर्डेड गजल थियो, रक्सीमा नसा छ भन्छौ बोतलहरूले आँखै त, यो हाम्रो वाइपी जोशी भाइको शब्द, मेरो आफ्नै सङ्गीत। रक्सीमा नसा छ भन्छौ, रक्सीमा नसा छ भन्छौ, बोतल हल्ल्या खै त खै त खै त, नजलेर आगो दिलमा, नजलेर आगो दिलमा, प्रीति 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 सल्क्या खै त, रक्सीमा नसा छ भन्छौ। हुन त यसलाई म क्लासिकल चाहिँ भन्न चाहन्न, किनभने यसमा चाहिँ यति मात्रै हो, क्लासिकल प्र्याक्टिसपछि भोकलको त्यो क्लासिकल अदाकारी देखाउनु पर्ने गीत हो यो। जस्तो यो गीतमा रक्सीमा नसा छ भन्छौ भन्दाखेरिको जुन वेभ छ, जुन भोकलको चाहिँ जुन भाइब्स छ, यो चिज प्र्याक्टिसपछि मात्रै आउने चिज हो जस्तो लाग्छ मलाई। अब बाँकी चाहिँ अब प्र्याक्टिस गरिँदैछौँ अझै पनि धेरै कुराहरू। देउडा संस्कृति, हाम्रो देउडा जुन लोक जनजीवनसँग जोडिएका देउडा गीतहरू छन्, त्यसलाई एउटा अर्गनाइज्ड रूपमा, साङ्गठनिक रूपमा संरक्षण गर्ने कुनै पनि सङ्घ सङ्गठन छैन, 1 नम्बरमा। 2 नम्बरमा बुझ्ने मान्छेहरू 2-4 जना छन्, फ्रेगमेन्टेड छन्, कोही उता पूर्व छन्, कोही पश्चिम छन्, कोही उत्तर छन्, कोही दक्षिण छन्। उद्देश्य एउटै उद्देश्य भए पनि विचारहरू विभाजित छन्, कोही यता कोही उता कोही उता, त्यति सङ्गठित हुन सकेका छैन। 2 नम्बरमा जुन देउडा संरक्षण गर्ने उद्देश्य, कोर उद्देश्य चाहिँ त्यो भएका तर एक्टिभेट भएका सबैजना एउटा ग्रुपमा अर्गनाइज्ड भएका व्यक्तिहरू, जसले चाहिँ नि हामी यो देउडा संस्कृतिलाई संरक्षण गर्छौँ भन्ने उद्देश्य राखेका छन्, उहाँहरूलाई देउडाको कोर चाहिँ नि, देउडाको चाहिँ नि अध्ययनै छैन। जस्तो देउडाको एउटा नर्मल एउटा कार्यपत्र लेख भने पनि लेख्न सक्ने हैसियत चाहिँ कमै मान्छेको छ, अथवा देउडा सम्बन्धी एउटा चाहिँ नि सानो देउडा भने के भनेर कसैले लेख्नु पर्यो भने पनि भन्न सक्ने मान्छे छैन होइन। अनि अब त्यो भावनाले देउडा संस्कृतिको संरक्षण हुन नसक्नुको कारण के हो भने, जो मान्छे आइडिया भएको छन्, विभाजित छन्, आइडिया नभएको प्राय गरी चाहिँ नि एउटा व्यावसायिक उद्देश्य भएकाहरू सङ्गठित हुनुहुन्छ, उहाँहरूको उद्देश्य नै व्यावसायिक छ भने संरक्षणसँग सरोकारी भएन नि। अब राज्य पक्ष के छ भन्नुहुन्छ भने, तपाईँको जस्तो अहिले प्रादेशिक सरकारहरू गठन भए, तर प्रादेशिक सरकार गठन भइसकेपछि स्थानीय निकायमा समेत मलाई लाग्छ राज्यले संस्कृतिसँग सम्बन्धित बजेटहरू पठाएको छ, तर त्यहाँ उद्देश्य एउटा छ, त्यसको उपयोग अर्को ठाउँमा भइरहेको छ। संस्कृति संरक्षण सम्बन्धी भनेपछि त चाहे त्यो संस्कृति संरक्षणको लागि स्टुडियोमा आएर गीत रेकर्ड गर्नुपर्छ भन्ने छैन नि होइन। जस्तो मानिलिउँ कुनै ठाउँमा भुवा नाच हुन्छ, त्यही भुवा नाचको एउटा राम्रो क्यामेराले त्यसको चाहिँ भिडियो बनाएर त्यो चिजलाई संरक्षित अथवा त्यो चिजलाई सबै ठाउँमा चाहिँ विस्तृत व्यापकीकरण अथवा त्यसलाई चाहिँ विस्तृत गर्न त गाह्रो छैन नि त। तर के भइदियो भने संस्कृतिको लागि चाहिँ कुनै बजेट दिइरहेको छ, तर त्यो चाहिँ के भएको छ भने आफू अनुकूलको अथवा हिजो स्थानीय सरकारको चाहिँ इलेक्सन हुँदाखेरि जुन कलाकारले जित्ने स्थानीय सरकारलाई सपोर्ट गरिरहेको छ, उसलाई चाहिँ ल यो बजेटले भन्यो आएर यहाँ डिजे रेकर्ड गर्यो गयो सिद्धि त्यो भएको छ। त्यो हुनाले अब यो एउटा कुरो चाहिँ मैले देखाएँ, एउटा कुरो चाहिँ के हो भने वास्तवमा बुझ्ने एउटा चाहिँ जसले देउडा प्रति चासो होइन, एउटा चाहिँ जस्तो चासो यो प्रति चाहिँ एउटा नलेज भएका व्यक्तिहरूले सङ्गठित हुन आवश्यक छ कि। जस्तो अब यो देउडा संस्कृति के समाज भन्ने गठन भएको छ, अब अहिले बुझ्दै जाँदा उहाँहरूको चाहिँ एउटा उहाँहरू कमर्सियल हुन पाइयो नि, उहाँहरूको वन थट चाहिँ उहाँहरूको चाहिँ एउटा प्रपोजल कमर्सियल रहेछ, लाइक सहकारी जस्तो होइन। किनभने अब हामी मिलिजुली देउडा
त्यो उसबाट चाहिँ कलाकारहरू मिलिजुली अब जस्तो उहाँहरू फाइनेन्स खोल्ने जस्तो यो टाइपको उद्देश्यले जाँदै हुनुहुन्छ। त्यही भएर यो चिजलाई संरक्षण गर्नलाई चाहिँ विशेषज्ञ प्लस यो क्षेत्रको आइडिया भएको व्यक्तिहरूले साङ्गठनिक रूपमा एक हुनु आवश्यक छ। यतिखेर चाहिँ नि परिवर्तनको वाहक छन्, सकारात्मक भन्दा नकारात्मक। परिवर्तन दुइटै हुन्छ, एउटा सकारात्मक पनि हुन्छ, एउटा नकारात्मक पनि हुन्छ। जस्तो पहिलाका गीतहरूमा जस्तो बाजा, साई, सुहा, मैना होइन यस्ता यस्ता कुराहरू प्रयोग हुन्थे, कति सभ्य कति हुन्छन्। अहिलेका गीतहरूमा सानो सानो बच्चाहरूले के टिपिरहेछन् भने ए छोरेटी होइन, यो छोरेटी यो टाइपको एकदम चिप शब्दहरू क्या, हाम्रो उतातिरको त्यो चिप शब्दहरू, उटपुट्याङ शब्दहरू होइन। त्यो भने परिवर्तन भएको छ तर सकारात्मक भन्दा नकारात्मक वेमा चाहिँ गइरहेको छ। त्यही दमनहरू सम्बन्धी आवाजहरू आएको त अहिलेसम्म सुनिएको पनि छैन। जो सबका प्रोग्रामहरूमा होला, तर सङ्गीत क्षेत्रमा चाहिँ यस्तो महिला सम्बन्धी दमन भएको अथवा हिंसा भएका यस्ता यो पनि गीत सङ्गीतकै पाटोमा पर्छ नि त। यो आउनुपर्ने थियो तर यो आएको छैन। यो कसैले पनि ल्याएको छैन। यो चाहिँ नयाँ हुन्छ। ल कसैले ल्याउनु भयो भने चाहिँ नयाँ हुन्छ। यो मैले अहिलेसम्म सुनेको छैन, तर ल्याउनु कसैले भएको छैन। उहाँले मैले पहिलो उहाँ चाहिँ मेरो सङ्गीतको गुरु हुनुहुन्थ्यो। उहाँलाई चाहिँ म समर्पित गर्दै उहाँले त्यही हामीले निकालेकै एल्बममा उहाँले गाउनुभयो ढाका चाहिँ म यो जुम्लातिर हो टिपिकल्ली। हुम्ला छौरी उनको भोट्याले लाल पाखी बुन्यो हे राती लाग्या जुनको घाम ताप्नु नछाइला बस्नु राती लाग्या जुनको घाम ताप्नु नछाइला बस्नु। यो गीत चाहिँ झुम्ला चौरी उनको भोट्याले लाल पाखी बुन्यो राती लाग्यो जुनको घाम ताप्नु नछाइला जसलाई देउडा संस्कृति सम्बन्धी आइडिया छ अथवा यो प्रति चिन्ता भएका व्यक्तिहरू सबैजना अर्गनाइज्ड हुनु, सबैजना हामी सङ्गठित भएर यो एउटा चाहिँ नि सङ्गठित एकजनाको आवाजभन्दा 10 जनाको आवाज बलियो हुन्छ। त्यसो भयो भने हामी स्थानीय सरकार अथवा चाहिँ नि प्रोभिन्सियल गभर्मेन्टमा पनि हामी यो कुराहरू अगाडि बढाउन सकिन्छ। अर्गनाइज भएर गयौँ भने संस्कृति संरक्षणका लागि जुन कुराहरू छ त्यो सोर्सलाई हामी प्रपरली युटिलाइज गर्न सक्छौँ जस्तो लाग्छ। आदरणीय व्यक्तित्व हेमन्त विकास सर, म चाहिँ उहाँको म विद्यार्थी हुँ। अनि त्यसपछि बिएल मिडिया अनि हेमन्त सर उहाँको म एकदमै विद्यार्थी हुँ। तपाईँहरूप्रति म एकदमै आभारी छु। धन्यवाद भन्न चाहन्छु। धन्यवाद बिएल मिडिया अनि हेमन्त सरलाई पनि धन्यवाद दिन चाहन्छु। हामीलाई हाम्रो जोडी ल्याएर यहाँसम्म जोडिदिनु भयो, उहाँलाई पनि धन्यवाद दिन चाहन्छु।